हेलो साथीहरू तपाईँलाई स्वागत छ हाम्रो एजुकेसनल टिप्समा आज हामी लुम्बिनी प्रदेश विशेष सेट बाह्र लिएर चाहिँ उपस्थित भइसकेका छौँ आशा छ यहाँले हामीलाई अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहुनेछ हामी चाहिँ तलको प्रसन्नोत्तर श्रृङ्खलालाई सुरु गर्न गइरहेका छौँ प्रश्न नम्बर एकमा रहेको छ लुम्बिनी प्रदेश अन्तर्गत क वर्गमा पर्ने डिभिजन वन कार्यालयहरू कुन कुन हुन् अप्सन कमा रहेको छ दाङ र देउखुरी अप्सन खमा रहेको छ कपिल वस्तु र गौतम बुद्ध अप्सन गमा रहेको छ माथिका दुवै र अप्सन खमा रहेको छ बाँके र बर्दिया प्रश्न नम्बर एकको चाहिँ यहाँले एन्सर मनन गरिसक्नु भएको होला भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ र प्रश्न नम्बर एकको सही एन्सर हो अप्सन नम्बर क दाङ र देउखुरी चाहिँ क वर्गमा चाहिँ पढ्ने गर्दछन् त्यसै गरी हामी प्रश्न नम्बर दुईतिर प्रवेश गर्दैछौँ डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ अप्सन कमा रहेको छ डिभिजनल वन अधिकृत अप्सन खमा रहेको छ डिएफओ अप्सन गमा रहेको छ माथिका दुवै र अप्सन घमा रहेको छ क मात्र सही छ प्रश्न नम्बर दुईको सही आन्सर हो अप्सन नम्बर ग माथिका दुवै डिभिजनल वन अधिकृत र डिएफओ दुइटै चाहिँ डिभिजन वन कार्यालयको प्रमुखलाई भन्ने गरिन्छ त्यसै गरी हामी प्रश्न नम्बर तिनतिर प्रवेश गर्दैछौँ लुम्बिनी थी प्रदेश अन्तर्गत ख वर्गमा पर्ने डिभिजन वन कार्यालयहरू कुन कुन हुन् अप्सन खमा रह रहेको रह छ रूपन्देही र कपिल वस्तु अप्सन खमा रहेको छ गौतम बुद्ध र बाँके अप्सन गमा रहेको छ माथिका दुवै र अप्सन खमा रहेको छ माथिका कुनै पनि होइन प्रश्न नम्बर तिनको सही एन्सर हो अप्सन नम्बर ग माथिका दुवै रूपन्देही कपिल वस्तु गौतम बुद्ध र बाँके है रुख गौवा रुख गौवा भनेर चाहिँ हामीले यो चाहिँ सबै पर्ने गर्दछन् त्यस गरी हामी प्रश्न नम्बर चारतिर बर्विच गर्दैछौँ लुम्बिनी प्रदेश अन्तर्गत ग वर्गमा पर पर्ने डिभिजन वन कार्यालयहरू कतिवटा छन् अप्सन कमा रहेको छ दुईवटा अप्सन खमा रहेको छ एकवटा अप्सन गमा रहेको छ पाँचवटा र अप्सन खमा रहेको छ सातवटा प्रश्न नम्बर चारको सही एन्सर हो अप्सन नम्बर क दुईवटा त्यसै गरी हामी प्रश्न नम्बर पाँचतिर प्रवेश गर्दैछौँ भौगोलिक अवस्थिति अनुसार तराईका रूपन्देही कपिल वस्तु गौतम बुद्ध र बाँकी डिभिजन वन कार्यालयहरू कुन वर्गमा पर्दछ अप्सन कमा रहेको छ क वर्गमा अप्सन खमा रहेको छ ग वर्गमा अप्सन गमा रहेको छ ख वर्गमा र अप्सन खमा रहेको छ घ वर्गमा प्रश्न नम्बर पाँचको सही आन्सर हो अप्सन नम्बर ग ख वर्गमा चाहिँ पर्ने गर्दछ अप्सन नम्बर ग है अप्सन नम्बर ग ख वर्गमा त्यसै गरी हामी प्रश्न नम्बर छतिर प्रवेश गर्दैछौँ लुम्बिनी प्रदेश अन्तर्गत ग वर्गमा पर्ने तराईका डिभिजन वन कार्यालयहरू कुन कुन हुन् अप्सन कमा रहेको छ दाङ र देउखुरी Option, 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 गौ बर्गमा. गौ बर्गमा मा अप्सन खमा रहेको छ कपिल वस्तु र रूपन्देही अप्सन गमा रहेको छ परासी पश्चिम र बर्दिया अप्सन घमा रहेको छ माथिका सबै प्रश्न नम्बर छको सही आन्सर हो अप्सन नम्बर ग परासी पश्चिम र बर्दिया चाहिँ ग वर्गमा ग वर्गमा पर्ने तराईका डिभिजन वन कार्यालयहरू हुन् त्यसै गरी हामी प्रश्न नम्बर साततिर प्रवेश गर्दैछौँ पहाडमा जम्मा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् अप्सन कमा रहेको छ छवटा अप्सन खमा रहेको छ पाँचवटा अप्सन घमा रहेको छ तिनवटा र अप्सन घमा रहेको छ आठवटा प्रश्न नम्बर सातको सही आन्सर हो अप्सन नम्बर क पाहाडमा चाहिँ छवटा डिभिजन वन कार्यालयहरू रहेका छन् घमा चाहिँ दुईवटा अँगामा तिनवटा र छमा चाहिँ एकवटा गरे तिन दुई पाँच एक छवटा चाहिँ पाहाडमा डिभिजन वन कार्यालयहरू रहेका छन् त्यसै गरी हामी प्रश्न नम्बर आठतिर प्रवेश गर्दैछौँ तराईमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् अप्सन कमा रहेको छ पाँचवटा अप्सन खमा रहेको छ आठवटा लुम्बिनी प्रदेशको हकमा है यो फेरि लुम्बिनी प्रदेशको तराईमा चाहिँ कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् अप्सन कमा रहेको छ पाँचवटा अप्सन खमा रहेको छ आठवटा अप्सन गमा रहेको छ तिनवटा र अप्सन खमा रहेको छ दसवटा प्रश्न नम्बर आठको सही आन्सर हो अप्सन नम्बर ख आठवटा चाहिँ लुम्बिनी प्रदेशका चाहिँ तराईका डिभिजन वन कार्यालयहरू हुन् हजुर कमा चाहिँ दुईवटा खमा चारवटा र गमा दुईवटा गरे है चार दुई छ छ दुई आठवटा चाहिँ कार्यालयहरू रहेका छन् त्यसै गरी हामी प्रश्न नम्बर नौतिर प्रवेश गर्दैछौँ तथा जलाधार व्यवस्थापन कार्यालयले समेटेका जिल्लाहरू कुन का, आ, ले ले। जिल्ला कुन हुन् भूत तथा जलाधार व्यवस्थापन कार्यालयले समेटेका जिल्लाहरू कुन कुन हुन् अप्सन कमा रहेको छ अर्घा र पाल्पा अप्सन खमा रहेको छ गुल्मी र नवलपरासी पश्चिम अप्सन गमा रहेको छ रूपन्देही र कपिल वस्तु र अप्सन खमा रहेको छ माथिका सबै प्रश्न नम्बर नौको सही आन्सर हो अप्सन नम्बर घ माथिका सबै जिल्लाहरूलाई चाहिँ भू तथा जलाधार व्यवस्थापन कार्यालयले चाहिँ समेटेको छ त्यसै गरी हामी प्रश्न नम्बर दसतिर प्रवेश गर्दैछौँ लुम्बिनी प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुख को रहने व्यवस्था छ अप्सन कमा रहेको छ वन सेवा जनरल र फरेस्टीसम्मको पाँचौँ छैटौँ तहको कर्मचारी अप्सन खमा रहेको छ वन सेवा जनर फरेस्टी सातौँ वा आठौँ तहको कर्मचारी अप्सन गमा रहेको छ वन सेवा जनर फरेस्टी नौँ वा दसौँ तहको कर्मचारी र अप्सन घमा भनेको छ माथिका कुनै पनि होइन लुम्बिनी प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको प्रमुख चाहिँ को आउने व्यवस्था छ प्रश्न नम्बर दसको सही एन्सर हो अप्सन नम्बर ग वन सेवाजन फर्स्टी नौ वा दसौँ तहको कर्मचारी चाहिँ प्रमुख रहने व्यवस्था छ त्यसै गरी हामी प्रश्न नम्बर एघारतिर प्रवेश गर्दैछौँ लुम्बिनी प्रदेशका डिभिजन वन कार्यालयहरूलाई कति वर्गमा विभाजन गरिएको छ अप्सन कमा भनिएको छ वर्गमा अप्सन खमा भनिएको छ पाँच वर्गमा अप्सन गमा भनिएको छ चार वर्गमा र अप्सन खमा भनिएको छ तिन वर्ग प्रश्न नम्बर एघारको सही एन्सर हो अप्सन नम्बर क छवटा वर्ग क ख ग घ च घर चाहिँ छवटा वर्गमा चाहिँ विभाजन गरिएको छ त्यसै गरी हामी प्रश्न नम्बर बाह्रतिर प्रवेश गर्दैछौँ लुम्बिनी प्रदेश घ वर्गमा पर्ने जिल्लामा कतिवटा सब डिभिजन वन कार्यालयहरू रहेका छन् लुम्बिनी प्रदेशको घ वर्गमा पर्ने जिल्लामा कतिवटा सब डिभिजन वन कार्यालयहरू रहेका छन् अप्सन खमा भनिएको छ छवटा अप्सन खमा भनेको छ पाँचवटा अप्सन गमा भनेको छ सातवटा र अप्सन खमा छ आठवटा प्रश्न नम्बर बाह्रको सही एन्सर हो अप्सन नम्बर घ आठवटा चाहिँ सब डिभिजन कार्यालयहरू चाहिँ रहेका छन् त्यसै गरी हामी प्रश्न नम्बर तेह्रतिर प्रवेश गर्दैछौँ रुकुम पूर्वमा रुकुम पूर्वमा जम्मा कतिवटा सब डिभिजन वन कार्यालयहरू रहेका छन् पर्स अप्सन नम्बर कमा रहेको छ चारवटा अप्सन नम्बर खमा रहेको छ छवटा अप्सन नम्बर गमा रहेको छ आठवटा र अप्सन नम्बर खमा रहेको छ तिनवटा प्रश्न नम्बर तेह्रको सही एन्सर हो अप्सन नम्बर क चारवटा चाहिँ रुकुम पूर्वमा सब डिभिजन कार्यालयहरू चाहिँ रहेका छन् त्यसै गरी पर्सन नम्बर चौध चाहिँ हामी तपाईँहरूकै लागि छोड्दैछौँ कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला लुम्बिनी प्रदेश डिभिजन वन कार्यालय रुकुम पूर्वमा कतिवटा डिभिजन वनहरू रहेका छन् अप्सन कमा भनेको छ एकवटा अप्सन खमा छ पाँचवटा अप्सन गमा छ दुईवटा र अप्सन खमा छ तिनवटा कृपया आफूलाई सही लागेको एन्सर चाहिँ कमेन्ट गर्नुहोला साथीहरू माथि हामीले जति पनि प्रसन्न उत्तरहरूमा चाहिँ छलफल गऱ्यौँ ती सबै प्रसन्नहरूको सार ती सबै प्रसन्नहरूलाई चाहिँ हामी यसरी तालिकामा चाहिँ प्रस्तुत गरेका छौँ कृपया चाहिँ यो तालिका हेरेर अथवा चाहिँ स्क्रिन सुट गरेर यहाँले चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला यसमा चाहिँ त्यसमा छुटिएका धेरै प्रश्नहरू चाहिँ यसमा समावेश हुन्छन् डिभिजन अनुसार सब डिभिजनको वर्गीकरण हामी चाहिँ हामीले डिभि यहाँ चाहिँ एउटा तालिका राखेका छौँ जस्तै भौ बाु... भौगोलिक क्षेत्र आ... अनि डिभिजन अनुसार सब डिभिजन कार्यालयहरूलाई चाहिँ क ख ग घ र च चो गरी छवटा वर्गमा विभाजन गरिएको छ र त्यसमध्ये पनि तराईमा क ख ग र पहाडमा घ अँग च गरेर चाहिँ विभाजन गरिएको छ तराईको क वर्गमा पर्ने डिभिजन वन कार्यालयहरू दुईवटा छन् त्यसलाई चाहिँ हामीले दादे दादे भनेर सम्झेका छौँ भनेको दाङ र देउखुरी चाहिँ क वर्गमा पर्छ र क वर्गमा पर्ने सब डिभिजन कार्यालयहरू है सब डिभिजन वन कार्यालयहरू चाहिँ आठवटा छन् है आठवटा छन् त्यसै गरी ख वर्गमा पर्ने डिभिजन वन कार्यालयहरू चारवटा बा के गरौँ हामीले चाहिँ सानो टिप्स बनाएका छौँ बा के गरौँ बा भनेको बाँकी भइहाल्यो केबाट चाहिँ हामीले क बनाएर चाहिँ सम्झेका छौँ लेख्दाखेरि सम्झिँदाखेरि सूत्र सजिलो बनायो तर चाहिँ त्यसैसँग मिल्छ चा। के लाई चाहिँ क भनेर सम्झाउनु होला बा के गरौँ बा भनेको बाके के अथवा चाहिँ क भनेको कपिल वस्तु ग भनेको गौतम बुद्ध र रु भनेको रूपन्देही गरी जम्मा चारवटा चाहिँ तराईको ख वर्गमा ख वर्गमा पर्ने डिभिजन वन कार्यालयहरूमा भएका डिभिजन वन कार्यालयहरू हुन् र यसमा सब डिभिजनको सङ्ख्या चाहिँ छ छ रहेको छ त्यसै गरी तराईमा तराईको ग वर्गमा पर्ने डिभिजन वन कार्यालयहरू चाहिँ दुईवटा छन् नव नव भनेको नवलपरासी पश्चिम र बर्दिया चाहिँ दुईवटा भए भने सब डिभिजन वन कार्यालयहरू चाहिँ ग वर्गमा पर्ने चारवटा रहेका छन् क वर्गमा दुईवटा डिभिजन आठवटा सब डिभिजन ख वर्गमा चारवटा डिभिजन छवटा सब डिभिजन ग वर्गमा दुईवटा डिभिजन चारवटा Da, सब डिभिजन त्यसै गरी पाहाडलाई हेर्दैछौँ अब हामी पाहाडमा चाहिँ जमा सब डिभिजन वन कार्यालयहरूको सङ्ख्या चाहिँ यसरी जोड्ने हो भने यो दुई प्लस चार छ छ प्लस दुई आठ आठ प्लस दुई दस दस प्लस तिन तेह्र र यो एक गरेर चाहिँ चौधवटा डिभिजन वन कार्यालयहरू भए है चौधवटा डिभिजन वन कार्यालयहरू भए भने सब डिभिजन कार्यालयहरू चाहिँ आठ है सब डिभिजन वन कार्यालय चाहिँ आठवटा क वर्गमा भनेको यो दाङमा आठवटा देउखुरीमा आठवटा आठ प्लस आठ सोह्रवटा सब डिभिजन कार्यालय कमा त्यसै गरी खमा छवटा खको चाहिँ प्रत्येकमा छवटा हुन्छन् है यो बाँकेमा छवटा कपिल वस्तुमा छवटा गौतम बुद्धमा छवटा रूपन्देहीमा छवटा हो त्यसैले छ छको चौबिस भयो होइन माथिको सोह्र प्लस चौबिस गर्नुहोस् त्यसै गरी दुईवटा चाहिँ डिभिजन वन कार्यालयहरू थिए र सब डिभिजन चाहिँ चारवटा भनेको थियौँ त्यसो भए चार प्लस चार गर्ने यसमा आठवटा होइन सोह्र प्लस चौबिस प्लस आठ भयो त्यसै गरी घ वर्गमा चाहिँ दुईवटा डिभिजन भनेपछि आठवटा सब डिभिजन भनेपछि यसमा पनि सोह्रै भयो होइन सोह्रवटा सब डिभिजन त्यसै गरी अँगामा तिनवटा डिभिजन छवटा चाहिँ सब डिभिजन भनेपछि छ त्यहाँ अठारवटा अठारवटा चाहिँ यसमा सब डिभिजन हुने भयो त्यसै गरी छ नम्बरमा चाहिँ एउटा डिभिजन चारवटा सब डिभिजन भनेपछि यो चाहिँ चारको चारै हुने भयो त्यसरी चाहिँ सोह्र प्लस चौबिस प्लस आठ प्लस सत्र प्लस अठार प्लस चार गर्दा जम्मा चाहिँ छयासीवटा सब डिभिजन वन कार्यालयहरू चाहिँ रहेका छन् चौधवटा डिभिजन वन कार्यालय लुम्बिनी प्रदेशमा र छयासीवटा चाहिँ सब डिभिजन वन कार्यालयहरू चाहिँ रहेका छन् त्यसै गरी सब डिभिजन वन कार्यालय र दरबन्दीलाई पनि हामीले यहाँ चाहिँ सानो तालिकामा चाहिँ प्रस्तुत गर्न खोजेका छौँ भौगोलिक क्षेत्र भनेर छ तराईमा चाहिँ दरबन्दी सङ्ख्या एकजना सहायक वन अधिकृत एकजना रेन्जर र छजना वन रक्षक रहेका छन् भने जम्मा दरब दरबन्दी सङ्ख्या चाहिँ छ प्लस एक प्लस एक आठजना आठजनाको चाहिँ दरबन्दी सङ्ख्या रहेको हुन्छ तराईमा भने यो चाहिँ सब डिभिजनको हकमा हो त्यसै गरी पाहाडमा चाहिँ एउटा साइक बना अधिकृत रेन्जर चाहिँ पाहाडमा हुँदैन जिरो त्यसै गरी चाहिँ पाहाडमा चारजना चाहिँ वन र चेक गरी चार एक पाँचजनाको दरबन्दी चाहिँ सब डिभिजन कार्यालय पाहाडको सब डिभिजन कार्यालयमा पाँचजनाको दरबन्दी रहेको छ भन् तराईको सब डिभिजन कार्यालयमा चाहिँ आठजनाको दरबन्दी रहेको छ यो नोटमा चाहिँ के कुरा खुलाउन खोजिएको छ भने पहाडको सब डिभिजनमा रेन्जरको दरबन्दी नरहेको होइन रेन्जरको दरबन्दी कहाँ चाहिँ कुन क्षेत्रमा हुँदैन भनेर पनि प्रश्न सोध्छ पहाडको सब डिभिजनमा रेन्जरको दरबन्दी नरहेको र तराईको तुलनामा दुईजना वनरक्षकको दरबन्दी कमी रहेको देखिन्छ कमी रहेको चाहिँ देखिन्छ जस्तै यहाँ तराईमा चाहिँ छजना वनरक्षकको दरबन्दी थियो भने यहाँ चाहिँ पाहाडमा चाहिँ चारजना वनरक्षकको मात्रै दरबन्दी छ दुईजना वनरक्षकको दरबन्दी चाहिँ कम भयो र ऱ्यान्जहरू चाहिँ छँदै छैन है यसरी चाहिँ पाहाडमा यसरी चाहिँ पाहाडमा पाँचजनाको दरबन्दी र तराईमा आठजनाको दरबन्दी चाहिँ रहेको छ सब डिभिजन कार्यालय अन्तर्गत भने डिभिजन वन कार्यालय अन्तर्गतको दरबन्दीलाई हेर्ने हो भने तराईमा चारजना सहायक वन अधिकृत हुन्छन् भने दुईजना रेन्जर हुन्छन् तर पाहाडमा चाहिँ तिनजना सहायक वर्ण अधिकृत रहन्छ भने एकजना चाहिँ रेन्जर रहन्छ पाहाडको डिभिजन वन कार्यालयमा तराईको तुलनामा एकजना सहायक वर्ण अधिकृति कम भइहाल्यो यहाँ तिन भयो यहाँ चार भयो होइन र एकजना चाहिँ रेन्जरको दरबन्दी पनि कमी रहेको छ तराईमा चाहिँ दुईजना रेन्जर हुन्छन् भने पाहाडमा एकजना हुन्छन् त्यसैले एकजनाको चाहिँ कमी रहेको छ साथीहरू यो छोटो भिडियो कस्तो लाग्यो कृपया मन पऱ्यो भने अवश्य पनि लाइक गरिदिनु होला यदि केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल एजुकेसनल टिप्सलाई सब्सक्राइब होला र आउँदै गरेको तपाईँको वन रक्षकको एक्जाम एकदम सफलतापूर्वक सम्पन्न रहोस् भन्ने हाम्रो शुभेच्छाका साथ हामी बिदा हुन चाहन्छौँ धन्यवाद